द भोइस अफ नेपाल सिजन 5 को ब्लाइन्ड अडिसनमा हालसम्म 8 जना प्रतियोगीहरूले 4 जना कोचहरूको कुर्सी घुमाएका छन्। सोको तेस्रो हप्तामा एकैपटक 4 जना प्रतियोगीहरूले 4 जना कोचको कुर्सी घुमाएका थिए। तेस्रो हप्ता झापाकी अपेक्षा राई, दार्जिलिङका अश्विन राई, धनगढीकी लक्ष्मी राणा र काठमाडौँकी रोजिना बस्नेतले 4 जना कोचको कुर्सी घुमाएका थिए। यी 4 जना प्रतियोगीहरूको आवाजलाई 4 जना कोचहरूले निकै रुचाएका थिए। आफ्नो उत्कृष्ट आवाजका कारण यी 4 प्रतियोगीहरू अहिले निकै चर्चामा छन्। यस भिडियो सामग्रीमा द भोइस अफ नेपाल सिजन 5 4 जना कोचको कुर्सी घुमाएका यिनै 4 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। द भोइस अफ नेपालका अन्य भिडियोहरूका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अपेक्षा राई द भोइस अफ नेपाल सिजन 5 4 कोचको कुर्सी घुमाउने 5 प्रतियोगी हुन् अपेक्षा राई। उनी कोच प्रमोदको टिममा छिन्। 18 वर्षीय अपेक्षा झापा बिर्तामोड निवासी हुन्। उनको खास घर इलामको फिक्कलमा पर्छ। उनी सङ्गीत अध्ययनकै सिलसिलामा अहिले परिवारसँगै बिर्तामोडमा बस्दै आएकी छिन्। उनले सङ्गीत सिकेको 6 वर्ष भयो। पहिला एकल प्रस्तुतिहरू दिँदै आएकी अपेक्षा अहिले ब्यान्डमा आबद्ध छिन्। सबै जनराको गीत गाउन सक्ने अपेक्षाले अहिले रक गीतहरू पनि गाउँछिन्। सुरुमा उनले आधुनिक गीतबाट गायन यात्रा सुरु गरेकी थिइन्। उनलाई उनका आमा बुबा र दिदीले सङ्गीत क्षेत्रमा लाग्न मद्दत गरिरहेका छन्। अश्विन राई द भोइस अफ नेपाल सिजन 5 4 कोचको कुर्सी घुमाउने 6 प्रतियोगी हुन् अश्विन राई। उनी कोच राजेशको टिममा छन्। 26 वर्षीय अश्विन दार्जिलिङका हुन्। उनी सिजन 5 सबैभन्दा छिटो कोचको कुर्सी घुमाउने प्रतियोगी पनि हुन्। उनको पुरा नाम अश्विन लाल हाङराई हो। सङ्गीत क्षेत्रमै सक्रिय रहेका अश्विनले भजनबाट गायन यात्रा सुरु गरेका थिए। दार्जिलिङमै सङ्गीत सिकेका अश्विन ब्यान्डमा पनि आबद्ध छन्। भारतका धेरै स्थानहरूमा साङ्गीतिक प्रस्तुति दिएका अश्विनले सिजन 1 नै भोइस अफ नेपालमा सहभागी हुने प्रयास गरेका थिए, तर उनले सिजन 5 मात्रै मौका पाए। लक्ष्मी राणा द भोइस अफ नेपाल 5 4 कोचको कुर्सी घुमाउने 7 प्रतियोगी हुन् लक्ष्मी राणा। उनी कोच उदयको टिममा छिन्। 22 वर्षीय लक्ष्मी धनगढी 13 राजपुरकी हुन्। राणा थारू समुदायबाट गायन क्षेत्रमा लागेकी लक्ष्मी आफ्नो संस्कृति अनुसारको गीत गाउन पनि निकै सिपालु छिन्। सांस्कृतिक माहौलमै हुर्किएकी लक्ष्मीले राणा थारू समुदायमा प्रचलित लोक सङ्गीतबाट गीत गाउन सिकेकी हुन्। उनको प्रस्तुतिमा कोच उदयले कोच प्रमोदलाई ब्लक गरेका थिए। रोजिना बस्नेत द भोइस अफ नेपाल सिजन 5 4 कोचको कुर्सी घुमाउने 8 प्रतियोगी हुन् रोजिना बस्नेत। उनी कोच उदयको टिममा छिन्। 22 वर्षीय रोजिना काठमाडौँकी हुन्। आमाबाट गीत गाउन सिकेकी रोजिनाकी हजुरआमा पनि गीत गाउनुहुन्छ। सानैमा बुबा विदेशिएपछि रोजिनालाई उनकी आमाले हुर्काउँदै गीत समेत गाउन सिकाएकी थिइन्। गीत लेख्न समेत माहिर भएकी रोजिनाले विभिन्न प्रतियोगिताहरूमा पनि भाग लिइसकेकी छिन्। सङ्गीत क्षेत्रमा लाग्न पारिवारिक सपोर्ट पाएकी रोजिनाले गायन क्षेत्रमै सङ्घर्ष गर्ने लक्ष्य राखेकी छिन्। उनको आवाज सुनेर सुरुमै 3 कोचहरूले बज गरेका थिए। आदरणीय दर्शकबिन, तपाईँलाई यी प्रतियोगीहरूको आवाज कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।